ता आवे तू ना ले आ सर ले लो सर सर जी प्रमुख हामीले जति काम गर्यौं त्यो दुई वर्ष में गर्न सक्यौं त्यसलाई हामीले जनकपुर धाम उपमहानगरपालिकालाई त्यो सबभन्दा पहिला मतलब के नाम संशोधन गरेर जनकपुर धाम हामीले जनकपुर उपमहानगरपालिकालाई जनकपुर धाम गर्यौं र सोही अनुसार यसको स्वरूप ग्रहण गर्ने त्यस प्रकारको आचरण हुने भन्ने किसिमबाट हामीले गर्यौं र अहिले रूपान्तरणको दिशामा जनकपुर धाम उपमहानगरपालिका अगाडि बढिसकेको छ। दुई वर्ष कोरोनाको कारणले अप्ठ्यारोमा हामी पढ्यौं, दुई वर्ष हामीले काम गर्न सक्यौं र एक वर्ष अगाडि भनौँ न यो छ महिना अगाडि निर्वाचन हुँदैछ, छ महिना अगाडिदेखि यहाँ चाहिँ निर्वाचनको वातावरण भएर कामै गर्न सकिएन। त्यो भएर के शहीद गेटको कारणले यो कस्तो छ भने शहीद गेट यहाँ चाहिँ सामुदायिक व्यावसायिक भवन यहाँ चाहिँ दर्घिका सर पोखरीको निर्माण कार्य कपिलेश्वरनाथ पार्कको निर्माण अनि यहाँ चाहिँ यस्ता कतिपय नमुना विद्यालयहरूको काम स्वास्थ्य क्षेत्रमा गरिएका सम्पूर्ण वडाहरूमा स्वास्थ्य चौकीहरूको निर्माण यिनीहरू चाहिँ मतलब के कतिपय कामहरू भइसकेको छ र काम के छ भने शहीद गेट भनेको मधेसको स्वाभिमान हो, सही अधिकार अधिकार सुन्नुहोस् अधिकार अधिकार सही सुन्नुहोस् तपाईँ अधिकार सम्मान र पहिचानका लागि मेची मेचीदेखि महाकालीसम्म मधेसका धरती पुत्रहरूले जुन शहादत दिए त्यसको सम्मानमा शहीद गेट निर्माण गरिएको छ। यहाँहरूलाई थाहा हुनुपर्छ, सुन्नुहोस् यहाँ आजसम्म राणा शासनदेखि लिएर पञ्चायत 30 वर्षको पञ्चायतकालदेखि लिएर कतिपय शहीदहरूलाई यहाँ शहादत दिइएको छ। 2029 सालमा एउटा कलिला छात्रहरूलाई कामेश्वर कुशेश्वरलाई यहाँ सिनामा गोली ठोकेर नयाँ शिक्षा योजनाको विरुद्धमा शहादत प्रदान शहीद बनाइए, मिथिलेश दुबेलाई शहीद बनाइए, शहीद केशव कोरालालाई शहीद बनाइए, महेश कोरालालाई शहीद बनाइए, यहाँ दुर्गानन्द झालाई 18 सालमा फाँसी दिए नाबालिग बच्चालाई, त्यस्ता कैयौँ शहीदहरू भए। तर राणा शासनदेखि लिएर अहिलेसम्म कुनै पनि पार्टीले चाहे ती काङ्ग्रेस पार्टी हुन् चाहे ती एमाले पार्टी हुन् कसैले पनि शहीदको सम्मान गरेन। र आज जनकपुर धाम उपमहानगरपालिकामा हामीले जितेर आएपछि लालकिशोर शाहको नेतृत्वमा जुन हामी जितेर आयौँ प्रथम बैठकबाट हामीले निर्णय गऱ्यौँ जनकपुर उपमहानगरपालिकालाई जनकपुर धाम उपमहानगरपालिका बनाउने धामको रूपमा हामीले परिवर्तन गऱ्यौँ र सोही अनुसार हामीले मदुरा सेवन निषेधित गऱ्यौँ, सुर्ती सेवन निषेधित गऱ्यौँ, पानपडा गुटका यिनीहरू निषेधित गऱ्यौँ, बिडी सिगरेट निषेधित गऱ्यौँ, अहिलेसम्म हामी त्यसलाई उठाएको छौँ। र सुन्नुहोस् अहिले शहीद गेट शहीद गेट यहाँले भनेको कुरा र यहाँ शहीद गेट त्यही दिन हामीले निर्णय गरेका थियौँ र सोही अनुसार शहीद गेटको निर्माण हामीले सम्पन्न गरेर 116 शहीदको ब्लक सहित त्यहाँ लगाइएको छ र 3 शहीद जुन हाम्रा शहादत दिएका चलु जनकपुर भरु जनकपुर कर्फ्यूको दिनमा सिनामा गोली थापेर शहादत दिएका शहीदहरूको 116 शहीदको सम्मान हामीले गरेका छौँ। पहिलो स्थानीय सरकार सङ्घ सरकारले पनि आजसम्म नगरेका काम हामीले गरेका छौँ र आगामी दिनमा हामीले कतिपय कुराहरू गरिसक्यौँ, कतिपय कुराहरू गर्न बाँकी छ, अधुरा छ, त्यसलाई हामीले पुरा गर्छौँ र कतिपय कुराहरू हाम्रा दीर्घकालीन योजनाहरूमा छ त्यसलाई पनि हामी गर्नुपर्ने भएको हुनाले जनता समाजवादी पार्टी नेपालले मलाई दिएको निर्देशनअनुसार म चाहिँ निर्वाचनमा होमिएको हो। धन्यवाद।